क्या राम्रो डान्स गरेर चाहिँ डान्स गरेर त मेरो निको भयो निको भयो एउटा लडेको अनि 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 अस्ति आँप टिप्दा के भएको खै भनेको सिँगारे भएको कुरा खै चोप लागेको टमट टमट टमाट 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 टमाणि झोला कहाँ छ झोला कता छ जाउँ न उताबाट जाउँ गोलु यता स्ट्रेट स्ट्रेट यता यता कि यताबाट जाउँ यताबाट लेट्स गो गोलु वान टू थ्री वाच आउट वाच आउट वाच खिचे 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 के हो रे ठिक छ खिच न अब ल ल भयो लिसन टु मी नेसी चेसी भाइ चेसी चेसीलाई आइ भन्नु चेसी चेसी म रोएन भन्दै चेसी म रोएन सम्पूर्ण रुँदैन नि त चेसी म रोएन लिसन टु No, congratulations. ल के साइँ गर्दा ल अहिले दिइरहेको
यो भिडियो गीत त म चपो गरिब छ हेर्ने कस्तो पो कति पैसा ल यता आउनु न एकचोटि जानु न you
स्विङ गर्नु स्विङ हात एउटाले समात्नु गुगु ग्रेममा सार्कन समय गो नै भनिसक्यो त्यहाँ के पनि हुँदैन चिप्लिँदैन यत्रो सानो कि चिप्लिन् छि दिपानी भाग हे मिस्टर जङ कम क्लोज टु मी कम या बेबी होइन मिल्छ नि त उताबाट यता आउँदाखेरि तपाईँको त्यही 1500 लिटर खायो त अरे अब बाल्न भोलि हुन्छ होला नि त लाइन त छैन आज
हुन्छ हुन्छ, जे पाइन्छ त्यही झार्दै हुन्छ। बिर्सेको सिमेन्ट बिर्स्यो बिर्सेर उतासम्म त न यता यता मात्र हो, खेल्छ न। लिभ ड्याडी बाबा, लिभ ड्याडी। आउँथ्यो त बाबा। स्टाइल सोले स्टाइल नाच मेरी रानी, आ सुरुवाल काट, नाच मेरी रानी। नाच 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 भोलिपर्सि एकदम किन निकालेको
यहाँ बिस्तारी बिस्तारी लड्छ बोल रक क्लाइम्बिङ जाऊ माथ्यो चढ्ने हो त्यहाँ माथि चढ न यहाँ आऊ न सकेन Get down, huh?